दर्शकवृन्द नमस्कार. लामो समयको अन्तरालपछि कार्यक्रम जिज्ञासाका साथ उपस्थित भएको छु भागीरथ पोखरेल. एवान टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम जिज्ञासामा कहिले राजनीतिक विश्लेषक, कहिले सामाजिक अभियन्ता त कहिले कलाकारहरूलाई समेत स्टुडियोमा निम्ता गरेर भलाकुसारी गर्छौँ. समाज परिवर्तनका लागि समाजका विभिन्न पक्षहरूले योगदान गरिरहनु भएको हुन्छ. ती योगदान गर्ने पक्षहरूलाई स्टुडियोमा निम्ता गरेर यहाँहरूले कसरी योगदान गर्नुभयो, यहाँहरूको योगदान कस्तो प्रकारको रह्यो र जनमानसले अझै यहाँहरूबाट कस्तो प्रकारको सन्देश लिन जरुरी छ र यहाँहरूबाट कस्ता कुराहरू सिक्न जरुरी छ भन्ने कुराको सन्देश बोकेर हामी कार्यक्रम जिज्ञासामा पालाकुसारी गर्नका लागि हरेक हप्ता उपस्थित हुने बाचाका साथ आजदेखि फेरि यो कार्यक्रमलाई कन्टिन्यू गर्दैछौँ. यहाँहरूले कार्यक्रमलाई साथ दिनुहुनेछ, हेरिदिनुहुनेछ भन्ने आशा गर्दै कार्यक्रमलाई अगाडि बढाउँछु. आजका हाम्रा पाहुना हुनुहुन्छ हिमाल धन राई. हिमाल धन राई लामो समय राजनीतिक क्षेत्रमा बिताउनुभएका राजनीतिक विश्लेषक, समाजका अभियन्ता, कलाकार, लेखक समेत हुनुहुन्छ. तपाईँलाई कार्यक्रममा स्वागत छ. धन्यवाद. नमस्कार. 2028-29 कुरा, तपाईँ राजनीतिक पार्टीमा प्रवेश गरेँ भनेर अनौपचारिक कुरा गर्नुभएको थियो, होइन? त्यति बेला तपाईँले राजनीतिमा प्रवेश गर्ने बेलामा तपाईँमा कस्तो प्रकारको चेत आइसकेको थियो र राजनीतिमा प्रवेश गर्नुभयो? यो अब हाम्रो परिवार अब समाजको अब सचेत पढालेखा परिवार हो. त्यहाँ विभिन्न कुरो त छलफल हुने भइगयो. त्यसपछि हाम्रो जेठो दाईलाई यहाँ त्यो बेलाको पूर्व पश्चिमका ठुला बडाका छोराछोरी पढाउने ठाउँ चेत भवनमा थियो. यहाँ अहिले किर्तिपुरमा सारेको छ यो स्कुल, ल्याबोरेटोरी भन्छ. यहाँ दरबारका सचिवहरू, सिंहदरबारका सचिवहरूदेखि लिएर पूर्व पश्चिमका ठुलाबडाका छोराहरू जम्मा भएर पढ्ने स्कुल त्यहाँ बुवाले लिएर भर्ना गरिदिनु भयो हाम्रो जेठो दाई कुमार राईलाई. हजुर. त्यसपछि उहाँ इन्जिनियरिङ पढ्नुभयो, आइएससी सक्नुभयो. त्यसपछि उहाँ आइएससी सक्दा नसक्दा कम्युनिस्ट पार्टीका मान्छेहरूसँग नजिक हुनुभएछ. अनि त्यसपछि उहाँ कम्युनिस्ट गतिविधिमा लाग्नुभयो, अनि अनेरा सुबीमा जोइन हुनुभएछ. अनि बिए चाहिँ सरस्वती क्याम्पसमा पढ्नुभयो, त्यहाँ चुनाव लड्नुभयो, सभापतिमा जित्नुभयो. अरू चाहिँ नै कामहरू थपिँदै गए. अनि उहाँहरू नजिक चाहिँ मनमोहन समूहसँग रहेछन्. हजुर. अनि उहाँ दाजुबाट मैले यो कम्युनिस्ट के हो, मार्क्सवाद के हो, इतिहास के हो, सारा नेपालमा के हुँदैछ, के गर्दा राम्रो हुन्छ भन्ने कुरो सबै उहाँले मलाई पढाउनु भयो. अनि उहाँबाट नै यो राजनीतिक शिक्षा, यो मार्क्सवाद, अब कम्युनिस्ट घोषणापत्र सारा उहाँले पढाउनु भयो. जस्तो अहिले पछिल्लो समय नेपाली राजनीतिमा देखिरहेको छ नि, प्रमुख प्रतिपक्ष दल भनौँ न सरकार पक्षहरूको स्थिति तपाईँलाई कस्तो लागिरहेको छ? यो युरोपियन पार्लियामेन्ट सिस्टमको गतिविधिको शब्द प्रयोग गर्छ साथीहरू, पक्ष र प्रतिपक्ष भनेर के महासुर छ. नीति सिद्धान्तको आधारमा हुन्छ क्या पक्ष र प्रतिपक्ष. अब साथीहरूको अब मन्त्री पदमा मिल्दैन, प्रधानमन्त्री पदमा मिल्दैन, मिल्छ त्यो कुरोमा चाहिँ प्रतिपक्ष र पक्ष भएर हिँडिया छ. मैले अघि भने नि नीतिविहीन राजनीतिक यात्रामा निस्क्यो कि हाम्रो नेता कम्युनिस्ट भन्ने साथीहरू, नेता काङ्ग्रेस भन्ने साथीहरू. दुःखद पक्ष छ. अब के अरे, के हो वर्गीय स्वार्थ, के हो नेपालको स्वार्थ, अब सबै चाहिँ नि एकै ठाउँमा खिचडी बनाए. अनि नाम मात्रको पक्ष र प्रतिपक्ष. अनि अब बाँच्छ अब गुच्चा खेल्ने बच्चाहरू जस्तो, तेरो फाइल पल्टाइदेऊ भनौँ, अर्कोले प्रमाण देखाइदेऊ भनौँ. देखाउनु किन, त्यो देखाउँदा भइगयो छ नि, त्यो कुनै पक्ष हो. देखाउँदा भइगयो नि, फाइल छ भने, प्रमाण छ भने देखाउँदा भइगयो नि, त नेपाली जनताले रोकेको छैन. अब यस्तो हारा कुरो गरेर त्यहाँ बसिया छ. हेर्नुहोस्, पार्लियामेन्ट चाहिँ के हो भन्दाखेरि चाहिँदो नचाहिँदो अब गफ गरेर दिन बिताउने, तलब भत्ता पचाउने एउटा अवस्थामा देखिन्छ. त्यही कारण प्रतिपक्ष पक्ष छैन.
खाने मेसो चाहिँ कसरी मिलाउने भन्ने मात्रै हो। काले काले मिलेर खाउँ भाले। अब त बुझ्ने अब हेर्नुहोस् न, अब त्यो भ्रष्टाचारको कुरो लाई अब ठिकठाक लगाउने भने हो हल्ला छ साथीहरूको पक्ष प्रतिपक्षको। अब निर्णयकर्ता चाहिँ अब नीति बनाएको रे ऊ चाहिँ महान। अब जग्गा किन्नेहरू चाहिँ कारवाही फटाहा। अब भ्रष्टाचारी सरकारी जग्गा निर्णय गर्ने बेची खानुपर्छ भने निर्णय गर्ने चाहिँ कुरो चाहिँ एकदम ठिक। किन्ने पो अरे फटा। अब यस्तो खालको गरेपछि त यहाँ प्रतिपक्ष पक्षको कुरो त अब छँदै छैन नि। गरिखाने मेसो यताउति नमिल्दाखेरि अब यसो टेबल ठोकाठोक गर्ने हुन्। अब त्यो केही पनि होइन, यो खाने मेलो मात्र। अब त उनीहरूको त नेपाली जनताको हितमा त उनीहरूले छलफल चलाएकै छैन नि, चलाएदेखि अगाडि बढिहाल्छ नि। तपाईँले राजनीति गर्दै एक्टिभ राजनीति गर्दै गर्दै हुनुहुन्थ्यो, बिचमा तपाईँ एक्कासी राजनीतिबाट अलिकति पछाडि हट्नुभयो। होइन होइन, मैले अघि भने नि म राजनीतिबाट पछि हटेको छैन, म सक्रिय छु। खालि के भन्दाखेरि मेरो केन्द्रीय तहको पद जो थियो त्यसबाट म हटेको मात्रै हो। हटाइएको पनि होइन, म आफै हटेको। किन भन्नुहुन्छ भनेदेखि अब त्यो सल्लाहकारतिर केन्द्रीय समितिको सल्लाहकारतिर बसेर सल्लाहकारको कुरो हो कुनै समयमा पनि ठोस आकार लिँदैन भने त त्यहाँ बसिरहनु आवश्यक छैन। होइन, किन आवश्यक छैन भनेदेखि जति पनि निर्णय हुन्छ त जनताको विरुद्धमा भइरहेछ भने सल्लाहकार त पनि थिइस् भनेर मैले जवाब दिनुपर्छ आम जनतामा बिचमा गएर एक दिन त यस्तै त हुँदैन। हो, यस्तै हुन्छ त हुँदैन नि, हुँदैन। एक दिन नीति नीतिको शासन पनि त होला। अब हेर्नुहोस्, अब बोलिने कानुन बनाउने राणाहरू कहाँ पुगे? हो है, त्यत्रो शक्ति थियो शाहवंशको कहाँ पुगे? अब म अब त्यो किन मैले रातो मुख लगाएर बयान दिने कुनै दिन कुनै दिन? अनि त्यस कारण म सदस्यता चाहिँ रिन्यु गरेका छु, म सक्रिय नै छु राजनीतिमा। यहाँनिर त्यो पार्लियामेन्ट उफ्राइँदैमा कारमा झन्डा हल्लाएर हिँड्दैमा अब के अरे हरेक के अरे वक्तव्यबाजी गरेर हिँड्दैमा राजनीति हुँदैन। म जनलेभलमा छु, म काम गरिरहेको छु। मैले भने सातवटा जिल्ला उदयपुर सुनसरी मोरङ झापा अब के अरे यो सप्तरी सिरा त म घुमेर आएँ। मैले भेट्ने भनेको प्रोफेसर टिचर किसान र त्यसमध्ये पनि गरिबहरूको घरमा पनि म पुग्छु, उनीहरूको हालत के छ होइन, उनीहरूले समाज परिवर्तनका लागि कस्तो प्रकारको अपेक्षा गरिरहेका छन् है। नचिनेको त चिनेको, नचिनेको ठाउँमा पनि अलिअलि कुरो गरेपछि तपाईँ पनि नेता हो कि कुन पार्टीको हो भनेर रिसाउन थाल्छ। होइन होइन, म त मास्टर चाहिँ हो, ए उसो भने बस्नुहोस् भन्छ। तर चिनेको ठाउँमा त यो यस्तो भन्छ, लु बस्नुहोस् अब दाई भन्छ, अब कुरो सुरु हुन्छ, गइराखेको ठाउँ ठिकै हुन्छ। नचिनेको ठाउँमा त हकाउनु थाल्छ, तपाईँ पनि कुनै पार्टीको हो भन्नु थाल्छ। ल त्यही कारणले गर्दा नीतिविहीन हावागिरी अब यो युवकहरू अहिले नेता भएर निस्केको छ, जसको नीति सिद्धान्त केही छैन, के जाति पार्टी भनेर भन्छ, झन्डा बनाएको छ, कराएर हिँडेको छ, फेसबुकमा हालेको छ, हिँडेको छ। अब उनीहरूले नै धेरै भोट ल्याउने अवस्था सिर्जना भयो, उनीहरू नै धेरै सिटका मालिक हुने भए। अहिले तपाईँले ठिक प्रश्न गर्नु, किन यस्तो हुँदैछ त भन्दाखेरि हाम्रा 5-6 जना नेताको गल्तीले गर्दा, जनताको विरुद्धको गतिविधिले गर्दा। अब यो काठमाडौँ भनेको त नेपालको मुटु सचेत ठाउँ हो नि, नानी मैयालाई किन जिताए त्यो बेला? हो हो, त्यो के हो भन्दा राजा र पञ्चायत ठिक छैन भन्ने सङ्केत थियो, नानी मैयाले जितेको होइन। सङ्केत के थियो? राजा र पञ्चायत ठिक छैन भन्ने हो, दुइटै अप्सन ठिक छैन। राजाले बुझेन, त्यो जो सङ्केत थियो नानी मैयाले जिताएको राजाले बुझेन हो। त्यही कारण अहिलेको हाम्रो नेताले पनि त्यस्तै हुँदैछ, राजाले नबुझे जस्तै हुँदैछ। किन जितेर आउँदैछ त यो युवकहरू, यो तपसिलमा नाम भएका युवकहरू सम्बन्धित स्वतन्त्र यता अनि जबकि नीति सिद्धान्त केही नै छैन, त्यसै हावागिरीमा चाहिँ भ्रष्टाचार निवारण भनेको भरमा अब जनताले चाहिँ विकल्प खोज्छ, सधैँ अगाडि बढ्छ, अप्सन खोज्छ। त्यो आधारमा चाहिँ यिनीहरू पो हो कि भनेर
टेस्ट गर्न गतिलाई अप्सन नदिएको कारणले गर्दा फरक अप्सन छानेको विद्रोह अप्सन छानेको अर्को फेरि त्यसमा अर्को एउटा बुदा आएको छ तपाईँले सुनिरहनु भएको छ राजनीतिमा युवक हुनुपर्छ भन्ने अभियान आइरहेको छ है तरु युवाहरूले हुँदैन भन्यो राजनीति भनेको बिहा गरेर कन्या लिएर चाहिँ के अरे सन्तान पैदा गर्ने कुरा होइन राजनीति भनेको ठुलो नीति जो देशलाई अगाडि बढाउँछ त्यसको निम्ति उमेरको कुरो होइन नीति सिद्धान्त बनाउन सक्ने प्रतिपादन गर्न सक्ने मान्छे नेता हो जस्तो अब 98 100 पुग्न लागेको बेला महाथिर उहाँकै निर्देशनमा चलिरहेछ अगाडि बढिरहेछ त देश किनभने जनहितकारी नियम बनाउन लाग्दै बनाइरहनु भएको थियो नीति हुनु पर्यो नि नीतिको अवसर अगाडि बढ्न लाग्दै हुनुहुन्छ नीति बनाउन सक्षम मान्छे नेता हो युवकले होइन 18 वर्ष युवक चाहिएको छैन यहाँ 100 वर्षको बुढो चाहिएको छैन तर चाहेको के भन्दाखेरि उमेरको कुरो नीति शिक्षामा नेपाली जनताको हितमा अब शिक्षा नीति सिद्धान्त कस्तो हुनुपर्छ राजनीतिक रूपमा सचेत व्यक्ति चाहिएको छ अब राजनीतिक रूपमा त सचेतै हुँ भन्छन् तर अब नीति बनाउनु पर्यो नि शिक्षामा कस्तो खालको अहिलेको अवस्थामा चाहियो नीति सिद्धान्त त्यो चाहियो त्यो प्रतिपादन गर्ने नेता चाहिएको छ यो देशमा वातावरणको निम्ति नेपाली नेपाली भाषा संस्कृतिको निम्ति नेपाली जातिहरू तलमाथि परिरहेछ कोही छुत छ कोही अछुत छ कोही जनजाति हुँ भने चाहिँ बाहुन भने छ अब जातीय के अरे दुर्गन्ध फैलाएर छ त्यसलाई कसरी शमन गर्ने त्यो नीति होइन स्वास्थ्यको नीति परराष्ट्र नीति प्रष्ट अहिले यो घाम लागे जस्तो प्रशिक्षण लेखेर अगाडि बढ्ने नेता चाहिरहेछ यो समाजमा यो देशमा त्यो नेता यस्तो प्रकारको नेताको सङ्केत कतै मिल्दैछ तपाईँ अहिले अहिलेसम्म मिलेको त छैन तर म कस्तो भन्दा अब अप्टिमिस्ट छु म आशावादी हो त जन्मन्छ जन्मन्छ आवश्यकता अनुसार हरेक समयमा कुनै न कुनै कुरो पैदा हुन्छ त्यसकारण आवश्यकता छ पैदा हुन्छ यो देशले मागेको छ अब पैदा हुन्छ यो देशमा कम्युनिस्टहरूको भविष्य कस्तो देख्दै हुनुहुन्छ तपाईँ एक कम्युनिस्ट नेता भएको नाताले अब कम्युनिस्ट मै जस्तो कम्युनिस्ट कता अब नेपाली जनताले कुटेर मार्दैन म जस्तोलाई चाहिँ मोहनचन्द्र अधिकारी जस्तोलाई चाहिँ भीष्म धिमाललाई जस्तो चाहिँ जितवीर लामा जस्तोलाई चाहिँ अब के अरे हिरालाल चौधरी थारूलाई जस्तोलाई चाहिँ कुटेर मार्दैन अरू यो अहिले भनिएका मेरा साथीहरू जो छ कम्युनिस्ट भन्छन् उनीहरूको हालत के हुन्छ यो भन्न सक्दिनँ त्यो नेपाली जनताले केही समयमा फैसला गर्छ यी अहिले देखिएको जो साथीहरू कम्युनिस्ट को नामधारी मात्रै हो जिन्दगी अब सकियो उहाँहरूले माफ नमगाए पनि हुन्छ जनताको बिचमा गएर काम लाग्दैन अब हेर्नुहोस् यो टुक्रा टुक्रा छ नि म चाहिँ एकता गराउने पक्षमा छु ग्रासरुट लेभलबाट यो ठुलाबाडालाई त म बोलायो डोकोमै बोक्नु आए पनि म जाँदै जान्न यिनीहरू चिनिसक्यो यीबाट हुँदैन एकता यो टुक्रा टुक्रा चुनाव लड्यो भने पूर्वमा कसैले जित्दैन लेखेर राख्नुहोस् चुनावको परिणाम कसको हातमा जान्छ यो पूर्वमा यो टुक्रावालाहरूको केही दलगलले न टक्कर पर्छ एमाले र काङ्ग्रेसको टुक्राहरू आफू आफू चुनाव लड्यो भने नि टक्कर पर्ने भनेको फर्स्ट सेकेन्ड हरेक क्षेत्रमा काङ्ग्रेस र एमालेको हुन्छ लेखेर राख्नुहोस् अरूको कसैको दलगलले अब रुकुम रोल्पा त म गएको छैन के छ त्यहाँको अवस्था म बोल्न सक्दिनँ नभएको कुरो बोल्नु हुँदैन म त त्यहीँ छु नि त्यहीँ हुर्के जन्मेको म भर्खर अब 27 दिन भएको काठमाडौँ भेलीमा सबै मलाई चपाचपा थाहा छ कोही जित्नेवाला छैन टक्कर पर्छ एमाले नेकपा एमाले पार्टी र नेकाको अरू अहिले उदाहरण पुष्पलालले स्थापना गरेको पार्टी र बिपीले स्थापना गरेको पार्टीको बिचमा टकराव हुन्छ अरूको केही पनि हुँदैन
अरू बेकार हो अरू के त के स्वतन्त्र के भन्ने त्यो अल्लाह र केटाहरूको त्यो गफ हो त्यो के भन्दा फेसबुकको गफ हो मिसन चौरासी भन्दैछ नि त फेरि त्यस्तो हावा मिसनको चौरासीमा पचास त्यो हावा गफ त फेसबुकमा ट्विटरमा भाइबरमा वाट्सएप यो चाहिँ नै के अरे इन्स्टाग्राम चाहिँ नै यो टिकटकतिर चलाएको घरमा हुन्छ जनतामा हुनु पर्यो नि पार्टी अब काङ्ग्रेस र एमालेको पर्दैछ घमासान भन्नुको मतलब के हो भन्दाखेरि आम रूपमा तँ 7 सालदेखि छ पार्टी यो काङ्ग्रेसको कमिटी त हुँदैन उनीहरूको मास पार्टी हो त हाम्रो कम्युनिस्ट पार्टीको चाहिँ युनिट युनिट टोल टोलमा गठन भएको छ त्यो आधारमा घमासान हुन्छ मैले भने यहाँ त्यो फेसबुकको आधारमा त्यो जे पनि लेख्छ नि अब त्यो फेसबुकको आधारमा लेखेर हुन्छ अब होइन मैले गफ लगाएर चाहिँ त्यो इलाम 2 नम्बरको परिणाम हेरिहाल्नु भने कसले गफ दिने गफ दिएर हुन्छ यिनै पछिल्ला परिणामहरूले बताइहाल्यो दुईवटाकै टक्कर पऱ्यो त परेन पऱ्यो अनि त्यस कारण त्यो अरूको त गफ त्यो त अब फेसबुक यो त ट्विटरकोले हुँदैन कि अब पछिल्लो समय तपाईँ त सोसियोलोजीको क्षेत्रमा पनि आफ्नो कलमहरू चलाइरहनु भएको छ बुकहरू लेख्दै हुनुहुन्छ होइन यस्तै गरी कि गीतहरू पनि लेख्ने काम गर्नुहुन्छ यो गीतहरू कस्ता प्रकारका गीतहरूमा तपाईँको कलम बढी ज्यादा चल्ने गर्छ यसको बारेमा पनि यो कसैले नसोधेको कुरो सोध्नुभयो अब गीतको बारेमा पनि नेपालको गीताङ्गी सङ्गीतकारहरूलाई थाहा रहेनछ यो देशको विगतका सङ्गीतज्ञहरू प्रचण्ड विद्वान थिए अहिलेको आधुनिक गीत भन्नुहोस् शास्त्रीय भन्नुहोस् अब चाहिँ के अरे लोकगीत भन्नुहोस् है अब पप जाज आदि भन्नुहोस् अब यो जीवनको व्याख्या गरेको समाजको चित्रण र अब यस्तो अवस्था कता जाने त भनेर निकाससहितको कलाकृतिहरू अहिले आएन होइन त्यस कारण जसरी हाम्रो अहिले राजनीतिक क्षेत्रमा विभिन्न गडबड देखिन्छ हाम्रो कला क्षेत्रमा पनि त्यस्तै गडबड छ सही नेतृत्व पाएन हाम्रो पूर्वजले स्थापना गरेको गीत सङ्गीतले यो दुःखद पक्ष छ यसको निम्ति अध्ययनशील कलाकारहरू लेखकहरू माग गरेको छ यो समयले मैले चाहिँ अब लेख्ने भनेको त म त्यस्तो गीतकार सङ्गीतकार होइन प्रेमी चाहिँ हो मैले लेख्ने भनेको चेतनामूलक मात्रै हो चेतना अब यस्तो दुःख छ अब यस्तो हुनुपर्छ होइन जस्तो मैले छोरीको जुनीलाई लेखेँ नेपाली महिलाहरूलाई अपमान भएको देखेर त्यो जो म 21 वर्षको थिएँ त्यो गीत लेख्दा पुरानो गीत अहिले भर्खर रेकर्ड गराएको छु युट्युबतिर राखेको छैन छोरीको जुनीलाई हेला गरी हिँड्नेलाई आफ्नो शक्ति देखाउँछ अब तिनीलाई भनेर भने लास्टमा लगेर हाम्रो मुक्तिको निम्ति लड्ने को को छ उनीहरूसँग कान मिलाएर हामी लड्नुपर्छ भन्ने दिने त्यस्तो खालको म लेख्छु है त अब त्यस्तो यो बिक्री हुने वाह हुने पिकनिकमा बज्ने अब के जाने के अरे भोज भतेरमा बज्ने खालको गीतहरू म बनाउँदिनँ खालि चेतनाको मात्रै सदाबहार टाइपको चेतनामूलक मात्रै चेतनामूलक चेतनामूलक मात्रै हो समाज परिवर्तनको लागि गहिरा शब्दहरू भएका कुराहरूलाई तपाईँले समेट्ने गर्नुहुन्छ मतलब चेतना छर्ने तपाईँले गीत लेख्दाखेरि आत्माले लेख्नुहुन्छ होइन आत्मा भन्नाले समाजमा समाज म त्यस्तो लेखक जानिफार होइन हेर्नुहोस् म कस्तो भन्दाखेरि व्यवहारमा देखेपछि अनि म एक्लै बसेर त्यसलाई अक्षरमा उतार्छु जस्तो पार्टीहरू सबै भूमिगत थियो काङ्ग्रेस कम्युनिस्ट हजुर अनि सबै काम गर्नुपर्ने विद्यार्थी अनेरा सुबी र नेभिसङले अनि मैले उनीहरूको बारेमा पनि गीत लेखेँ त्यो भनेको समयको हुरी ल्याउने हामी विद्यार्थी हौँ आशा भरोसाका कलि हामी विद्यार्थी हौँ हाम्रो पक्ष उज्यालो छ उज्यालो नै छर्दछौँ अब हाम्रो जिउँदो चेतनामा देशको माया यस्तै छ मैले भुलेँ
यस्तो खालको गीतहरू यो पनि रेकर्ड गर्दैछु अब त्यसलाई भिजुअल बनाउने योजना छ मतलब मेरो गीतहरू चाहिँ यस्तै चेतनामूलक त उनीहरूलाई देखेर उनीहरूको बारेमा यसो म लेखिटो बोल्ने म त्यस्तो म कवि होइन हजुर हामी कार्यक्रमको अन्त्यतर्फ पनि आएका छौँ होइन फाइनल्ली र तपाईँले तपाईँ आफू समाजको एउटा जानकार व्यक्ति भएको कारणले पनि समाजलाई नजिकबाट नारी छाम्नु भएको छ होइन र नेपाली राजनीतिलाई पनि नजिकबाट चाहिँ बुझ्नुभएको अध्ययन अनुसन्धानमा लाग्नुभएको व्यक्ति हुनुहुन्छ यस कारणले पनि अबका शक्तिहरू कस्ता यतापट्टि राजतन्त्रवादीहरूले पनि राजतन्त्र फिर्ता गर्ने भनेर अभियान चलाइरहेका छन् त्यो प्रकारका पार्टीहरू पनि गठन भएका छन् यस्तै गरी यतापट्टि स्वतन्त्र पार्टीहरू भनेर पनि लागिरहेका छन् यता कम्युनिस्ट कङ्ग्रेस भनेर पनि फेरि लागिरहेका छन् पार्टी फुट्ने क्रमहरूमा पनि छन् अब कस्तो प्रकारको शक्तिले देशलाई लिडरसिप गर्छ देश परिवर्तन कतातिरबाट अगाडि बढ्ला यो तपाईँको प्रश्न उचित छ है अब हाम्रो जस्तो समाज बौद्धिक शक्तिले नडोराएको यानि नेतृत्व नगरेको समाजमा यस्तै हुन्छ यो तपाईँले भने जस्तै विभिन्न खालका मान्छेहरूको पार्टी घोषणा यो गर्छु त्यो ल्याउँछु त्यो अब नेपाली जनताले राजा किन ल्याउन चाहन्छ फाइदा चाहियो नि युकेकोलाई फेरि स्थापना गरेको सत्य कुरा हो तर त्यो सिर्पेजको नामबाट संसारभरिबाट लुटेर लगेको श्री सम्पत्ति वैध बनाउन सजिलो भयो त्यसको निम्ति के अरे सिर्पेज ठडाइएको हो युकेमा हाम्रो यहाँ शाहवंशलाई फेरि स्थापना गर्दा के फाइदा छ त बाहुनहरूलाई छेत्रीहरूलाई राईहरूलाई थारूहरूलाई तामाङहरूलाई शेर्पालाई गुरुङलाई मगर के फाइदा छ जातीय रूपमा केही पनि फाइदा छैन वर्गीय रूपमा पनि केही फाइदै छैन अब शाहजहाँले बनाएको संसारको महँगो हिरा त अहिले रानीको सिर्पेजमा छ ओ त्यो कुइरेहरूको सत्ता हुँदाकै चोरेर लगेको त्यो अब आगराको त्यो छ नि ऊ के अरे त्यो शाहजहाँको पत्नीको त्यो चिहानमा महल बनाएको छ नि आगरामा हो त्यहाँको त त्यो उहिले चोरेर लगेर त्यो सबभन्दा दामी डायमन्ड अहिले त रानीको सिर्पेजमा छ मतलब त्यो फाइदा के रानी भनेको चाहिँ ईश्वरको प्रतिनिधि अब उसकोमा चाहिँ जे पनि पच्छ चोरेर लगेको भने पनि ढाँटेर लगेको भने पनि किनेर लगेको भए पनि पच्छ भन्ने एउटा के अरे मान्यता छ त्यो आधारमा त यहाँनिर कसरी के अरे आउँछ राजाको सम्भावना राजाको सम्भावना पनि छैन यो अब यो नीति सिद्धान्तविहीन यात्रामा निस्केको युवा डफा झुन्ड छ नि सानोतिनो यिनीहरूको पनि केही होइन यो एक दुई दिन हो हल्ला गर्ने हो नेपाली जनताको बिचमा स्वीकारै हुँदैन अब यता रह्यो काङ्ग्रेस र कम्युनिस्टको कुरा रह्यो यो काङ्ग्रेस र कम्युनिस्ट मध्ये कुन चाहिँ शक्तिले देशको नेतृत्व गर्छ अथवा चाहिँ विकास गर्नलाई दिन्छ जस्तो म काम गरिरहेको म कम्युनिस्ट आन्दोलनमा एकता गर्ने अनि इमानी मान्छेलाई चाहिँ नै जिम्मा दिनुपर्छ पार्टी सत्ता यहाँ नै महासचिव केन्द्रीय सचिव पिबिएमओ अध्यक्ष के छ इमानीहरूलाई दिनुपर्छ आफ्नो भलो पनि हुन्छ जनताको भलो पनि हुन्छ त्यस्तै काङ्ग्रेसको पनि नीतिविहीन यात्रा छ यी साथीहरूको यिनीहरू पनि के भन्दा अध्ययनशील अनि अब अलिकति क्रिम ग्रुप लोभ लालचा रहित हरूलाई चाहिँ काङ्ग्रेसको सत्तामा यानि पार्टीको प्रमुख कुर्सीमा ल्याउनुपर्छ अनि त्यसपछि नीतिगत रूपमा हामी जनताको बिचमा यो कुरो हो भनेर हामी गएर भोट मागेर अनि 5 वर्षको लागि सरकार गठन चलाउँदा नि एकदम नीतिगत चाहिँ नै टक्कर कम्पिटिसनमा परेपछि नेपाली जनताको त 6-7 वर्षमा त काय पलट हुन्छ यहाँ त राम्रो गर्ने कि मेरो नीतिमा म भन्ने कम्पिटिसन गरेपछि त नेपाली जनताले दुःख पाउँछ पाउँदै पाउँदैन वास्तवमा कामको स्टार्टै भएको छैन के को हुनु अब यो त गफै मात्रै हो समाजवाद गफै मात्रै अब केही छैन म घरि उसँग मिल्ने सरकार एक दुई दिन चलाउने घरि त भएन म अब त्यो गरेर मैले भनेको नीतिविहीन यात्रामा हिँडेँ साथीहरू दुःखद पक्ष यति हो अहिलेका नेतृत्वहरू परिवर्तन हुन आवश्यक छ अथवा के समयको परिवर्तन हुन्छ परिवर्तन हुँदैन परिवर्तन हुनको निम्ति
राम्ररी इतिहास बुझ्ने दिमाग हुनु पर्यो, फिलोसफी पढ्नु पर्यो, राम्रो बुझ्ने हुनु पर्यो, मतलब बुद्धिज्म भने प्रज्ञामा पुग्नु पर्यो के। अब यी साथीहरू प्रज्ञामा पुग्ने अवस्थै छैन, परिवर्तन हुँदैन यी साथीहरू। यी साथीहरूले सडक छोड्नुपर्छ, राणाहरूले एकपछि अर्को कोही कोही छोडेर बनारस जान्थ्यो नि, तपाईँले पढ्नु भएको छ नि, हो त्यस्तै छोड्नुपर्छ अनि लहै भएर जिम्मा दिनुपर्छ। उहाँहरूको पनि भलो हुन्छ, नेपाली जनताको स्वतः भलो हुन्छ। नीति सिद्धान्तको आधारमा पार्टीलाई ड्राइभ गरेर नेपाली जनताको हितमा फिल्डमा आउनुपर्छ। देश बनाउँछ भने कम्युनिस्टले नै बनाउँछ भन्ने तपाईँको विचार हो? होइन, म त के भन्छु भने कम्युनिस्ट भनेको थियोलोजीमा भगवान् देउता भन्छ नि, हजुर, कम्युनिस्ट भनेको देउता हो कि। मैले त्यही बुझेर पार्टी सदस्य भएको त्यो कालमा मान्छेभन्दा पनि महामान्छे हो, गरिब दुखीलाई आफूसँग ठान्ने, माया गर्ने, श्रमिकहरूलाई के अरे आफ्नै के अरे अङ्ग ठान्ने, यो हुनुपर्छ यहाँ। अनि जे पनि गरेको छ श्रमिकले, कामदारले यो दुनियाँमा, हामी यो सुन्दर कोठामा बसेको कसले बनायो? पुँजीपतिले त होइन, यो इँटा बोक्ने, अब यो बालुवा बोक्ने, यी मजदुरले बनाएको घर हो नि। श्रमिक भनेको देउता हो, जबसम्म देउता श्रमिकलाई ठान्दैन तबसम्म देश यही हालतमा हुन्छ। त्यस कारण परिवर्तन उहाँहरू हुँदैन, उहाँहरूले छोड्नुपर्छ। परिवर्तन हुनुको निम्ति त के त अध्ययन गर्नु पर्यो, अब त्यो सम्भव छैन। अब उहाँहरूले अध्ययन गर्छ जस्तो मलाई लाग्दैन, किनभने यस्तो स्खलनमा गयो कि हर क्षेत्र मन अडाउने ठाउँ छैन। म चाहिँ आशावादी मान्छे, निराशावादी होइन, त्यो भएर मात्रै हो, केही हुँदैन भएर भयो, कोही कहाँ जाने खोज्छ, कोही कहाँ हाँसिदिन्छु पनि होइन मेरो साथीहरूलाई, केही हुँदैन भन्छ। किन हुँदैन? नेपाली जनता छ नि, उनीहरूले मुक्ति खोजिरहेछ, उनीहरू न्याय खोजिरहेछ, र हामी नेपाली नागरिक हुनुपर्छ। त ठुलो त सानो भन्ने कुरोमा जानु हुँदैन, तर जातीय रूपमा जुन उत्पीडन दमन शोषण भएको छ त्यसको खिलाफमा बाहुनहरू पनि, क्षेत्रीयहरू पनि, राईहरू पनि, लिम्बूहरू पनि, थारू, दनुवार, चेपाङ, तामाङ, शेर्पा, गुरुङ सबै एक हुनुपर्छ बौद्धिक जमात, अन्यथा राम्रो हुँदैन, राम्रो सङ्केत देखिन्न। हामी जातको कुरोलाई चाहिँ आफ्नो घरमा राखेर एउटा नेपाली हुँ, एउटा नेपाली एउटा शक्ति हो भन्ने कुरामा हामी त्यो चाहिँ के अरे विचारमा त्यो आधारमा हामी खडा हुनुपर्छ, खडा हुनुपर्छ, र हामी सर्वप्रथम हाम्रो हितमा हुनुपर्छ र देशको हितमा हुनुपर्छ। हजुर, त्यही हो, हाम्रो हितमा भन्नु नै, अब देशको हित भइहाल्छ, देशको हित भयो, हाम्रो भइहाल्छ, भइहाल्छ। कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हवस् त दर्शकवृन्द, यहाँहरूलाई धेरै धेरै धन्यवाद। कार्यक्रमको अवधिभर रहेर हामीलाई साथ दिनुभयो, हौसला बढाउनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र जिज्ञासा कार्यक्रम हामी A1 टेलिभिजनबाट, यस युट्युब च्यानलबाट समेत यहाँले हरेक हप्ता हेर्न सक्नुहुनेछ। र यो कार्यक्रमलाई हौसला प्रदान गर्नका लागि यहाँले लाइक, सेयर र कमेन्ट समेत गर्नुहुनेछ, र हामीलाई सुझाव सल्लाह दिनुहुनेछ। अझै कस्ता अतिथिहरूलाई स्टुडियोमा निम्ता गरेर समाज परिवर्तनका लागि योगदान गर्नुभएका थुप्रै देशका व्यक्तित्वहरू हुनुहुन्छ, यी व्यक्तित्वहरूको बारेमा जानकारी दिनुहुनेछ भन्ने आशा गर्छौँ। र आजको कार्यक्रमबाट बिदा माग्छौँ। नमस्ते।